पितार्तदेव वन्दनं दिनेशवंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। श्री वशिष्ठजीले रामचन्द्रलाई सम्झाइसकेपछि अब प्रभु यो संसारमा उत्पन्न भएका मनुष्यका सधैँ तीनवटा गुरु हुन्छन्, जसमा माता पिता र आचार्य पर्दछन्। पिताबाट मनुष्यको शरीर उत्पन्न हुने भएकाले उनी गुरु हुन्, अनि आचार्यले उसलाई ज्ञान दिने भएकाले उनलाई गुरु भनिन्छ। त्यसैले हे वशिष्ठले भन्नुहुन्छ, म तिम्रो पिता र तिम्रो पनि आचार्य भएको हुनाले मेरो आज्ञालाई पालन गर्दा हे रामचन्द्र हजुरलाई कुनै पनि प्रकारको दोष लाग्दैन। यी हजुरका सभासद बन्धु बान्धव र हजुरको अधीनमा रहेका राजा पनि के गरेका छन्, यहाँ आएका छन्। यिनीहरूसँग धर्म अनुसारको व्यवहार गर्दा पनि हजुरबाट सन्मार्गको उल्लङ्घन हुँदैन। हजुरले आफ्नै वृद्ध आमाको कुरा जस्तो सुकै अवस्थामा पनि सहर्षलाई स्वीकार गर्नुपर्छ। यी आमाले आमाको आज्ञालाई पालन गर्दा हजुरबाट धर्म विरुद्धको कार्य हुँदैन। रामचन्द्र भरतले आफ्नो आत्मा स्वरूपी हजुरलाई राज्य स्वीकार गरेर अयोध्या फर्किन अनुरोध गरिरहेको हुनाले उहाँको अथवा भरतको उनको कुरालाई मान्दा हजुरबाट धर्म उल्लङ्घन हुँदैन। वशिष्ठले रामचन्द्रलाई भन्नुहुन्छ। आफ्ना गुरु वशिष्ठका यस्ता कुरा सुनेपछि रामचन्द्रले भन्नुभयो वशिष्ठसँग, माता पिताले आफ्नो पुत्रप्रति स्नेहपूर्वक व्यवहार, आफ्नो सामर्थ्य अनुसारका खानेकुरा, राम्रो ओछ्यान उपलब्ध गराएर तथा मिठा मिठा कुरा गर्दै पालन पोषण गरेर जुन उपकार गर्दछन् त्यसको बदला सहज रूपमा तिर्न सकिँदैन। यसकारण मेरो पिताजी राजा दशरथले मलाई दिएको आज्ञा झुटो हुन सक्दैन। रामचन्द्रका यस्ता कुरालाई सुनेर भरतको मन ज्यादै उदास भएकाले भरतले आफ्नो नजिकमा बसिरहेका सारथी सुमन्त्रसँग भन्दछन्, तिमीले यो वेदीमा तत्कालै धेरै कुश ओछ्याऊ। जुन समयसम्म राम प्रसन्न हुनुहुन्न त्यो समयसम्म म रामचन्द्रको नजिकमा अनसन बस्छु। भरतका कुरालाई सुनेर अब सुमन्त्र रामको अनुहारतिर हेर्न थाले। उनलाई यस्तो अवस्थामा देखेर भरतको मन ज्यादै दुखी भएकाले उनले आफै कुशको आसन ओछ्याएर जमिनमा बसे। उनी यसरी बसेको देखेपछि रामचन्द्रले भरतसँग भन्नुभयो, मैले तिम्रो के बिगारेको छु र तिमी मेरो अगाडि यसरी अनसन बस्न चाहन्छौ? भाइ, ब्राह्मणले अनसन बसेर मनुष्यलाई अन्याय हुन दिँदैनन्, तर राज्य ग्रहण गर्ने क्षत्रियले यसरी अनसन बस्न उचित हुँदैन। यसकारण यो ज्यादै कठोर व्रतलाई परित्याग गरेर उठेर यहाँबाट तत्कालै अयोध्या जाऊ। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि भरतले त्यहाँ बसेका सबैतिर आफ्ना आँखा घुमाउँदै अयोध्याका बासिन्दासँग भन्दछन्, तिमीहरूले किन रामलाई सम्झाउने प्रयास गर्दैनौ हे बासिन्दा हो? अब यस्ता कुरालाई सुनेर अयोध्याका बासिन्दाले भरतसँग भन्दछन्, हाम्रो अनुभवमा भरतले रामसँग उचित कुरा गर्नुभएको हो, तर रामले पनि आफ्नो पिताको आज्ञा पालन गर्नु राम्रै कुरा हो। यसकारण हामी रामलाई अनायास रूपमा अयोध्या फर्काउन असमर्थ छौँ। ती अयोध्याका बासिन्दाका कुराको भाव बुझेर रामचन्द्रले भरतसँग अब यस्ता प्रकारले भन्नुभयो, हे मेरो भाइ, धर्मलाई दृष्टिगत गर्ने यी हाम्रा सज्जनहरूका कुरा सुनेर यसको भाव बुझ्ने प्रयास गर भाइ। मेरा र यिनीहरूका कुराको राम्ररी विश्लेषण गर। अब तिमीले तत्कालै उठेर मेरो र जलको स्पर्श गर। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि भरतले तत्कालै उठेर राम र जलको स्पर्श गर्दै अब भरतजीले भन्दछन्, मेरा सभासद र मन्त्रीसहितका सबैले ध्यानपूर्वक सुनाऊ। मैले पितासँग राज्य मागेको थिइनँ भने यसका विषयमा मातासँग पनि कुनै कुरा गरेको थिइनँ। रामको वनवासमा मेरो कुनै सहमति छैन, तर पनि यदि रामचन्द्रका लागि पिताको आज्ञा पालन गर्न र वनमा बस्न अनिवार्य छ भने मेरो दाजुको बदलामा, मेरो रामको बदलामा म चाहिँ 14 वर्ष वनमा बस्नेछु। भरतका यस्ता कुरालाई सुनेर रामले ज्यादै आश्चर्यचकित हुँदै त्यहाँ उपस्थित भएका सबैतिर हेरेर भन्नुहुन्छ, पिताले आफू जीवित रहँदाका अवस्थामा जुन वस्तु बेच्नु भएको छ, धरौटी राख्नु भएको छ, किन्नु भएको छ,
त्यसलाई मैले वा भरत कसैले पनि उल्टाउन सक्दैनौ। यसकारण मैले वनवासका लागि कसैलाई आफ्नो प्रतिनिधि बनाउन उचित हुँदैन, किनकि आफू सक्षम हुँदाहुँदै प्रतिनिधिबाट काम गराउनु ज्यादै निन्दनीय कार्य हो। कैकेयीले उचित माग राखेकी भएको हुनाले मेरो पिताले अब कैकेयीको माग पूरा गरिदिएर पुण्य कर्म मात्रै गर्नु भएको हो। भरतमा सबै प्रकारका गुणहरू विद्यमान रहेका छन्। त्यसैले जुन चाहिँ समयमा मैले 14 वर्ष पुरा गरेर वनबाट फर्किन्छु, त्यही समयमा यी भरत सहित यो समग्र पृथ्वीको उत्तम राजा हुनेछु भनेर अब रामचन्द्रले भन्नुभयो। यसरी ती अतुलनीय तेजस्वी दाजुभाइको त्यो ज्यादै रोमाञ्चकारी भेटघाट देखेर त्यहाँ आएका महर्षिहरू धेरै आश्चर्यचकित भए। ती आकाशमा अदृश्य भएर रहेका मुनि त्यहाँ प्रत्यक्ष बसेका महर्षिले राम र भरतको धेरै प्रशंसा गर्दै भन्दछन्, यी दुवै राजकुमार सधैँ उत्तम धर्मका ज्ञाता, धर्मको मार्गमा हिँड्नेछन्। हामीमा यिनीहरूका कुरा पटक पटक सुनिरहने अभिलाषा उत्पन्न भइरहेको छ। त्यसपछि रावणको वध होस् भन्ने अभिलाषा लिएका महर्षिहरूले अब भरतसँग भन्दछन् भरतलाई, हे भरत, तिमी चाहिँ ज्यादै उत्तम कुलमा उत्पन्न भएका हौ। तिम्रो आचरण धेरै उत्तम छ। तिम्रो यश र कीर्ति सबैतिर फैलिएको छ। यदि तिमी आफ्नो पितालाई आनन्दित बनाउन चाहन्छौ भने तिमीले रामको कुरालाई सहर्ष स्वीकार गर्नुपर्छ। हामी राम आफ्नो पिताको ऋणबाट यथार्थ रूपमा मुक्त भएको हेर्न चाहन्छौ। अनि कैकेयीको ऋणबाट मुक्त भएका राजा दशरथ स्वर्गलोक जानुभएको हो। यस प्रकारका कुरा गरिसकेपछि त्यहाँ आएका गन्धर्व, महर्षि र राजर्षि आफ्नो आफ्नो ठाउँतर्फ गए, जसको दर्शनले जगतको कल्याण हुन्छ। ती राम महर्षिहरूका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभयो भने भरतको शरीर काम्न थालेकाले अब उनले हात जोडेर लडखराएका वचनले रामसँग भन्दछन्, मेरो दाजु, हाम्रो वंशमा रहेको जेठो पुत्रले राज्य ग्रहण गरेर प्रजाको पालन गर्ने धर्मका अनुसार हजुरले मेरो र माताको प्रार्थनालाई स्वीकार गर्नुहोस्। म एक्लै यो विशाल राज्यको रक्षा गर्न असमर्थ छु भने हजुरमा ज्यादै आसक्त हुने यी नगरका र शहरका बासिन्दाहरूलाई मैले प्रसन्न राख्न सक्दिनँ। जसरी किसानले वर्षाको प्रतीक्षा गरिरहन्छन्, त्यसै गरी हाम्रा बन्धुबान्धव, हाम्रा योद्धा मित्र र सूर्योदयहरूले, आफन्तहरूले हजुरकै प्रतीक्षा गरिरहेका छन्। हजुरले यो राज्य स्वीकार गरेर अरू कसैलाई यसको पालन गर्ने दायित्व सुम्पिदिनुहोस्। त्यही पुरुष प्रजाहरूको अथवा लोकको पालन गर्न समर्थ हुन सक्दछ। यस्ता प्रकारका कुरा गरिसकेपछि भरतले आफ्नो दाजुको चरणमा परेर त्यस समयमा रामसँग ज्यादै प्रिय कुरा गर्दै रामचन्द्रसँग राज्य स्वीकार गर्नका लागि प्रार्थना गर्दछन् भरतले। ती भरतका यस्ता कुरा सुनेपछि रामले भरतसँग भन्नुभयो, बाबु भाइ, तिमीलाई जुन यो स्वाभाविक विनयशील बुद्धि प्राप्त भएको छ, त्यसद्वारा तिमीले समग्र पृथ्वीको रक्षा गर्न पनि यथार्थ रूपमा सफल हुनेछौ। यसबाहेक मन्त्री र सूर्योदयहरूसँग छलफल, उनीहरूबाट सबै कार्य गराऊ। तिमीले चन्द्रमाबाट उसको कान्ति अलग होस् अथवा हिमालयले हिउँ परित्याग गरोस्, समुद्रले आफ्नो सीमा नागोस्, तर चाहिँ मेरो भाइ, मैले पिताको आज्ञालाई अवज्ञा गर्न सक्दिनँ। माता कैकेयीले जुनसुकै कारणले यो कार्य गरेको भए तापनि तिमीले अब मातासँग पहिलेको जस्तै व्यवहार गर्नु ठिक हुन्छ। रामचन्द्रका यस्ता कुरा सुनेपछि भरतले रामचन्द्रसँग भन्दछन्, यी मैले समर्पण गरेका 2वटा सुनका खराउमा हजुरले आफ्नो चरण राख्नुहोस्, हजुरले आफ्नो खुट्टा राख्नुहोस् मेरो दाजु, किनकि यिनैले समग्र जगतको पालन र रक्षा गर्नेछन्। त्यसपछि रामचन्द्रले ती खराउमा आफ्ना चरणलाई राखेर भरतलाई दिनुभयो। ती खराउलाई प्रणाम गर्दै भरतले रामचन्द्रसँग भन्दछन्, म पनि 14 वर्षसम्म जटा र गेरु वस्त्र धारण गर्दै फल र कन्दमूल खाएर हजुर आउने प्रतीक्षा गरेर नगरभन्दा बाहिर बस्नेछु। त्यस समयसम्म राज्यको सबै भारी खराउलाई सुम्पिएर म हजुरको बाटो हेर्नेछु मेरो दाजु। यदि 14 वर्ष पूर्ण भएको भोलिपल्ट मैले हजुरको दर्शन पाउन सकिन भने म बलिको आगोमा प्रवेश गर्नेछु।
भरतका यस्ता कुरालाई सुनेपछि रामले हुन्छ भनेर स्वीकृति दिएर भरतलाई अङ्कमाल गर्नुभयो। यसपछि रामले शत्रुघ्नलाई पनि अङ्कमाल गरेर राम र अब भरत र के भयो त शत्रुघ्नलाई बिदा दिनुभयो रामचन्द्रले। भरतले ती खराउ बोकेर रामको परिक्रमा गरेपछि ती खराउ राजाको सवारीमा प्रयोग हुने हात्तीको टाउकोमा राखे। यसपछि रामले सिलसिलाबद्ध रूपमा त्यहाँ आएका जनसमुदाय, गुरु, मन्त्री तथा दुईवटा भाइलाई बिदा गर्नुभयो। त्यसै समयमा कौशल्या सहित सबै माताहरूको गला आँसुले अवरुद्ध भएको हुनाले उनीहरूले रामलाई सम्बोधन गर्न पनि सकेनन्। राम पनि सबै माताहरूलाई प्रणाम गरेर रुँदै रुँदै आफ्नो कुटीमा जानुभयो। त्यसपछि रामचन्द्रका दुवै खराउ आफ्नो शिरमा राखेर शत्रुघ्नसहित भरतजी ज्यादै प्रसन्न हुँदै रथमा सवार हुनुभयो। त्यही समयमा वशिष्ठ, वामदेव, जाबाली सहितका सबै मन्त्री भरतको अगाडि अगाडि हिँडे। उनीहरू सबै चित्रकूट नाम भएको विशाल पर्वतको परिक्रमा गर्दै ज्यादै आनन्दमय मन्दाकिनी तरेर पूर्व दिशातिर लाग्न थाले। त्यसै समयमा भरतले आफ्नो सेनासहित हजारौं प्रकारका धातु हेर्दै चित्रकूटको किनारमा निस्के। यो चित्रकूट पर्वतबाट केही पर गएपछि महर्षि भरद्वाजको आश्रम देखे। ती भरतले भरद्वाजको आश्रममा पुगेपछि रथबाट ओर्लिएर उनले महर्षिलाई प्रणाम गरे। उनी आएको देखेर ज्यादै प्रसन्न भएका महर्षि भरद्वाजले भन्दछन्, अब महर्षि भरद्वाजले भन्नुहुन्छ अब महर्षि भरद्वाजले भरतलाई प्रश्न गर्नुभयो, हे भरत, के तिम्रो कार्य सम्पन्न भयो? के तिमीले रामलाई भेट्यौ? भरद्वाजका कुरालाई सुनेपछि भरतले भन्दछन्, राम आफ्नो प्रतिज्ञामा ज्यादै दृढ रहनु भएको छ। मैले उहाँसँग धेरै अनुरोध गरेँ अनि हाम्रा गुरुले पनि अनुरोध गर्नुभयो। यसरी हामीले अनुरोध गरेको सुनेपछि अब रामचन्द्रले वशिष्ठसँग भन्नुभयो, मैले आफ्ना पिताका अगाडि 14 वर्ष वनमा बस्ने प्रतिज्ञा गरेको हुनाले मैले त्यसको यथार्थ रूपमा पालन गर्नेछु। रामचन्द्रका कुरालाई सुनेपछि वशिष्ठले रामसँग भन्नुभयो, हजुरले प्रसन्नतापूर्वक आफ्नो प्रतिनिधिका रूपमा भरतलाई सुनका 2वटा खराउ दिएर तिनैका माध्यमद्वारा अयोध्याको पालन पोषण गर्नुहोस्। गुरुका यस्ता कुरालाई सुनेपछि पूर्वतिर फर्किएर उभिएका रामचन्द्रले अयोध्याको राज्यलाई सञ्चालन गर्नका लागि 2वटा सुनका खराउ मलाई दिनुभयो। त्यसपछि मैले रामचन्द्रको आज्ञा अनुसार फर्किएर उहाँका एक खराउ लिएर अयोध्या जान लागिरहेको छु। भरतका यस्ता कुरालाई सुनेपछि भरद्वाजले भन्नुभयो, तिमी मनुष्यहरूमा सिंह जस्तै बलवान हुनुका साथै शील र सदाचारका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट छौ। जसरी जल सबैतिरबाट होचो ठाउँमा रहेको जलाशयमा जान्छ, त्यसै गरी तिमीमा सबै गुण विद्यमान रहनु नै कुनै आश्चर्यको कुरा होइन। तिमी जस्तो छोरा पाएकाले तिम्रा पिता राजा दशरथ सबै प्रकारका ऋणबाट यथार्थ रूपमा मुक्त भए। ती महर्षिका यस्ता कुरा सुनेपछि भरतले हात जोडेर अब भरद्वाजका चरणलाई स्पर्श गरेर उहाँसँग त्यहाँबाट हिँड्ने आज्ञा लिएर उत्साहित भए। त्यसपछि भरतले भरद्वाज मुनिको परिक्रमा गरेर आफ्ना मन्त्रीसहित अयोध्यातर्फ लागे। यसपछि त्यो विशाल सेना रथ, गोरुगाडा, घोडा र हात्तीहरूमा सवार भएर भरतलाई पछ्याउँदै अब त्यो समस्त प्रकारको त्यो समूह अयोध्या फर्कियो। त्यहाँबाट अगाडि गइसकेपछि तिनीहरू सबै यमुना नदी तरेर गङ्गा किनारमा पुगेर गङ्गा तरेर श्रृङ्गबेरपुरमा पुगे। त्यसपछि श्रृङ्गबेरपुरबाट हिँडेर अयोध्याको नजिकमा पुगे। जुन यस समयमा पिता र दाजुविहीन भएको जो नगर थियो अयोध्या, त्यो अयोध्या देखेपछि भरतले ज्यादै दुखी हुँदै आफ्नो सारथी सुमन्त्रसँग भन्दछन्, हेर मन्त्री, अयोध्याको सबै शोभा नष्ट भएको हुनाले यो पहिलेको जस्तो प्रकाशमय छैन। यसको त्यो सुन्दर रूप र आनन्द पनि हराएको छ। अहिले यो धेरै दुखी र रसविहीन भएको छ। यसपछि ती प्रभावशाली भरतले सुन्दर, गम्भीर, घर घर ध्वनि सम्पन्न त्यो प्रकारको रथमा सवार भएर तत्कालै अयोध्यामा गए। त्यस समयमा त्यहाँ बिराला उल्लु डुलिरहेका थिए भने त्यहाँ भएका घरहरूका ढोकाहरू बन्द थिए।
त्यो समग्र नगर अन्धकार भएको थियो। त्यहाँ कुनै प्रकाश नभएकाले त्यो नगर कृष्ण पक्षको कालो रात्रि जस्तै भएको अनुभूति हुन्थ्यो। जसरी चन्द्रमाकी प्रिय पत्नी र आफ्नो शोभाले प्रकाशमय कान्ति सम्पन्न रोहिणी उदायको राहु नाम भएको ग्रहले आफ्नो पतिलाई ग्रसित बनाएपछि असहाय हुन्छन्, त्यसै गरेर अलौकिक ऐश्वर्यले प्रकाशमय हुने अयोध्या राजा स्वर्गलोक गएको अवस्थामा पीडित र असहाय भइरहेको थियो। त्यो नगर पर्वतबाट निस्किएको नदी जस्तै कमजोर देखिएको थियो, जुन अयोध्या पहिले धुवासहितको सुनौलो कान्ति सम्पन्न प्रज्वलित अग्निको ज्वाला जस्तै प्रकाशमय हुन्थ्यो। त्यही अयोध्या राम वनवास गइसकेपछि हवन गरेर दूध परेको अग्निको ज्वाला जस्तै गरेर निभेर विलिन जस्तै भएको थियो। त्यसै समयमा अयोध्या ज्यादै डरलाग्दो युद्धमा सङ्कटमा परेको सेना जस्तै भएको अनुभूति हुन्थ्यो। जसरी प्रबल वायुको झोंकले फिज र गर्जना सहित उर्लिएको समुद्रको ज्यादै उत्ताउलो छाल अनायास रूपमा वायुबन्द भएपछि शिथिल र आवाजविहीन हुन्छ, त्यसै गरी ज्यादै कोकोहोलो सम्पन्न अयोध्या अहिले शब्दविहीन भएको अनुभूति हुन्छ। अयोध्याको यस्तो अवस्था भएको देखेर भरतले आफ्नो सारथी सुमन्त्रसँग भन्दछन्, अहिले अयोध्यामा पहिलेको जस्तो सबैतिर फैलिएको गीत बाजाको गम्भीर ध्वनि सुन्न नपाउनु ज्यादै दुःखको कुरा हो। अहिले चारैतिर बारुणी मदिराको मादक गन्ध, फुलहरूको सुगन्ध, चन्दन र अगरुको पवित्र गन्ध फैलिरहेको छैन। राम वनवासमा गएकाले यो नगरमा सबै प्रकारका शब्दहरू बन्द भएका छन्। राम गएकाले यहाँका युवा ज्यादै चिन्तित भएका छन्। उनीहरूले चन्दन र अगरुको सुगन्ध प्रयोग गर्दैनन् भने त्यो समूल्य वनमाला पनि लगाउँदैनन्। अब यो नगरका बासिन्दा विचित्र हार लगाएर बाहिर घुम्न निस्किँदैनन्। रामको शोकले ज्यादै पीडित भएको यो नमा अब कुनै प्रकारको उत्सव हुनेवाला छैन। यो नगरको त्यो सबै शोभा मेरा दाजुसँगै गएको सुनिश्चित छ। जसरी ज्यादै तीव्र वर्षाका कारणले शुक्ल पक्षको जुन सम्पन्न रात्रि पनि शोभा सम्पन्न हुँदैन, त्यसै गरी आँखाबाट आँसु बगाइरहेको यो अयोध्या पनि शोभा सम्पन्न हुँदैन। आफ्नो सारथीसँग यस्ता कुरा गर्दै भरत सिंहरहित गुफा जस्तै भएको राजा दशरथले विहीन भएको पिताको निवास स्थान राजमहलमा पुगे। जसरी सूर्यास्ताएपछि दिनको उज्यालो हराउँछ अनि देवता शोक गर्न थाल्दछन्, त्यसै गरी त्यही समयमा त्यो राजमहल शोभाविहीन भएको हुनाले त्यहाँ भएका मनुष्य ज्यादै शोकाकुल भएका थिए। त्यो सबैतिरबाट सजावटविहीन भएको देखेर भरत ज्यादै दुखी हुँदै आँसु बगाउन थाले। त्यसपछि सबै माताहरूलाई अयोध्यामा राखेर आफ्नो प्रतिज्ञामा दृढ रहने भरतले ज्यादै शोकाकुल हुँदै गुरुहरूसँग भन्दछन्, अब म नन्दीग्राम जान्छु। यसका लागि तिमीहरूको आज्ञालाई म चाहन्छु। म यहाँ रामको अभाव प्राप्त हुने दुःख सहन गर्न अथवा दुःखलाई लिन असमर्थ छु। पिताजी स्वर्गलोक जानुभयो भने मेरा दाजु वनवासमा जानुभयो। म चाहिँ यो राज्यका लागि त्यहाँ बसेर रामको प्रतीक्षा गर्नेछु, किनकि ती महायशस्वी राम नै हाम्रा राजा हुन्। भरतका कुरा सुनेपछि वशिष्ठले भन्नुभयो, दाजुको भक्तिले अभिप्रेरित भएर हजुरले अथवा तिमीले जे कुरा गर्यौ त्यो प्रशंसनीय छ। तिमीसँगै आफ्नो दाजुको दर्शन गर्न लालाहित रहँदै दाजुको कल्याण हुने कार्यमा लागिरहन्छौ। यसकारण तिम्रो सबै कुरा स्वीकार्य छ। उनीहरूका यस्ता कुरालाई सुनेपछि भरतले सारथीलाई भन्दछन्, मेरो रथलाई तयार गर। यसपछि उनले प्रसन्नतापूर्वक सबै माताहरूसँग कुराकानी गरेर जाने अनुमति लिए। यसपछि शत्रुघ्न सहित भरत रथमा सवार भए। यसरी रथमा सवार भएर ज्यादै प्रसन्न भएका भरत र शत्रुघ्न दुवै भाइ मन्त्री र पुरोहितहरूले घेरिएर तत्कालै त्यहाँबाट हिँडे। त्यो समयमा उनीहरू अगाडि अगाडि वशिष्ठ सहित गुरु र ब्राह्मणहरू हिँडिरहेका थिए। उनीहरूले पूर्वतिरबाट नन्दीग्राम जाने बाटो समाए। यसरी भरत हिँडेपछि घोडा, हात्ती र रथहरूले परिपूर्ण भएको सेना स्वतः सिद्ध रूपमा उनको पछाडि पछाडि लाग्यो भने नगरका सबै बासिन्दा पनि उनीसँगै गए। ती भरत आफ्नो शिरमा रामका खराउ राखेर रथमा सवार भएर नन्दीग्रामतिर लागे।
यसरी नन्दीग्राममा पुगेपछि भरतले रथबाट ओर्लिएर गुरुहरूसँग भने, मेरो दाजुले यो उत्तम राज्य मलाई नासोको रूपमा दिएका हुनाले यी मेरो दाजुका सुनका खराउले सबैको रक्षा गर्नेछन्। त्यसपछि भरतले शिर नेउराएर ती खराउलाई त्यो नासोका रूपमा रहेको राज्य समर्पित गरेर ज्यादै शोकाकुल हुँदै मन्त्री, सेनापति र प्रजाहरूसँग भन्दछन्, तिमीहरू सबैले यी खराउलाई छाता उडाउनु। म यिनी खराउलाई रामका साक्षात चरण भनेर मान्दछु। यी मेरो गुरुका खराउले यो राज्यमा धर्म स्थापना हुनेछ। मेरो दाजुले ममा चाहिँ प्रेम भाव राख्दै यो नासो मलाई दिनुभएको हुनाले म उहाँ फर्किएर नआएसम्म यसको यथार्थ रूपमा रक्षा गर्नेछु। यसपछि म आफैले यी खराउ रामका चरणमा लगाइदिएर यी खराउले सुशोभित भएका रामका दुवै चरणको दर्शन गर्नेछु। रामचन्द्र आएपछि उहाँलाई भेट्ने बित्तिकै म आफ्नो गुरुलाई यो राज्य सुम्पिएर उहाँको आज्ञा पालन गर्दै उहाँकै सेवामा लाग्नेछु। यो राज्यको दायित्व उहाँलाई सुम्पिएर म आनन्दित हुनेछु। मसँग नासोका रूपमा राखिएको यो राज्य अनि ज्यादै उत्तम खराउ रामको सेवामा समर्पित गरेपछि म सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्त हुनेछु। रामको अयोध्याको राज्यमा राज्याभिषेक हुँदाका समयमा सबै खुसी र आनन्दित हुनेछन्। त्यसले मलाई राज्य पाएको भन्दा 4 गुणा प्रसन्नता र यसको प्राप्ति हुनेछ। यस प्रकारले ज्यादै दुखी भएर विलाप गरिरहेका भरतले सबै मन्त्रीसहित नन्दीग्राममा बसेर राज्यलाई सञ्चालन गर्न प्रारम्भ गर्नुभयो। त्यसै समयमा भरतजी गेरु वस्त्र र जटा धारण गरेर मुनि जस्तै भएर नन्दीग्राममा निवास गर्नुभयो। दाजुको आज्ञा पालन र प्रतिज्ञाबाट मुक्त हुने अभिलाषालिएका भरतजी रामचन्द्र आउने समयको प्रतीक्षा गर्दै उहाँका खराउको राज्याभिषेक गरेर नन्दीग्राममा बस्न थाल्नुभयो। भरत राज्यको सबै कार्य रामका खराउलाई सुनाएर गर्नुहुन्थ्यो भने आफै ती खराउमाथि छाता उडाउने र चमर डोलाउने गर्नुहुन्थ्यो भरतजी। त्यसै समयमा भरत दाजुका खराउको राज्याभिषेक गराएर सधैँ तिनै खराउको अधीनमा रहँदै राज्यको सबै कार्य मन्त्रीलाई गर्न लगाउने। त्यसै समयमा जुनसुकै कार्य आइपर्थ्यो, जे जति बहुमूल्य उपहार आउँथ्यो त्यो सबै पहिले ती खराउमा समर्पित गरेपछि भरतले बल्ल त्यसको उचित प्रकारको व्यवस्थापन गर्नुहुन्थ्यो। यसरी भरतजी फर्किएर अयोध्या गएपछि जुन समयमा राम वनमा बस्न थाल्नु भएको थियो, त्यो समयमा उहाँले त्यहाँका तपस्वी ज्यादै दुखी हुँदै अन्त जान लागेको देख्नुभयो। पहिले चाहिँ चित्रकूटको त्यो आश्रममा जुन तपस्वी रामको आश्रयमा रहेर ज्यादै आनन्दित हुन्थे, रामले तिनीहरू हिँड्न उत्साहित भएको देख्नुभयो। ती तपस्वीहरू आँखा टेढो पारेर रामतिर सङ्केत गर्दै मनमनै सशङ्कित भएर आपसमा छलफल गरिरहेका थिए। उनीहरूको उत्सुकता देखेर रामको मनमा आफूबाट कुनै गल्ती भएको हो कि भन्ने आशंका उत्पन्न भएकाले रामचन्द्रले हात जोडेर त्यहाँका कुलपति महर्षिहरूसँग भन्नुभयो, के ममा पहिलेका राजाहरूको जस्तो व्यवहार रहेको छैन अथवा ममा कुनै खराबी रहेको देखिन्छ र जसका कारणले यहाँका तपस्वीमा विकार उत्पन्न भएको छ? के यहाँका ऋषिहरूले मेरो भाइ लक्ष्मणबाट कुनै खराब कार्य भएको देख्नु हो अथवा जसले सधैँ अर्घ्य अथवा पाउधुनी जल लगायतले हजुरहरूको सेवा गर्दछिन्? ती सीताले मेरो सेवामा लागेका कारणले एउटी गृहस्थी पतिव्रता नारीका अनुसार ऋषिहरूको सेवा गर्न नपाएकी हुन् कि? रामका यस्ता कुरालाई सुनेपछि ती वृद्धावस्था र तपस्याले वृद्ध भएका महर्षिहरूले भन्दछन्, जो स्वभावैले कल्याणमय छन् र सधैँ सबैको कल्याण हुने कार्यमा लागिरहन्छन्, ती सीताले तपस्वीहरूको अनादर गर्न सम्भव छैन। तिम्रो हजुरको कारणले तपस्वीहरूमाथि राक्षसको डर आइलाग्ने भएकाले ज्यादै दुखी भएका ऋषिहरूले आपसमा कुराकानी गरिरहेका छन्। यहाँको वन रावणको भाइ खर नाम भएको राक्षस यो वनमा बस्छ, जसले जनस्थानमा रहेका सबै तपस्वीको विनाश गरेको छ। त्यो धेरै घमण्डी, विजय प्राप्त गर्न चाहने, अत्यन्त क्रूर र मनुष्यको मांस भक्षण गर्ने र अत्यन्त अहङ्कारी पनि छ। त्यो रावणको भाइ खर। रामाय रामभद्राय रामचन्द्राय वेधसे
रघुनाथाय नाथाय सीतायाः पतये नमो नमः।